नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। केपी शर्मा ओली नेतृत्वको यो सरकार गठन भएको 3 वर्ष पुरा भएको छ। 3 वर्षको उपलक्ष्यमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रेस ब्रिफिङ गर्दै सरकारले यो 3 वर्षमा गरेका कामका फेरिस्त सुनाउनु भएको छ। लाग्थ्यो सरकारले काम गरेकै छैन, यसरी आलोचना भएका थिए। उहाँका कुरा सुन्दा सरकारले कामै मात्रै गरेको छ, अरू केही गर्नै भएको छैन। यस्तै अवस्था देखिन्छ। यो एउटा पाटो छ, कतिपय शब्दमा ती विकास देखिएको भनेर टिप्पणी पनि हुने गर्छन्, व्यवहार त त्यसलाई अनुभूति गर्न नपाएको भन्ने आलोचना एक कोणबाट पनि हुने गर्छ। शब्द र व्यवहार मार्फतको यो तालमेलको विषय पनि आजको कार्यक्रममा खोतल्ने प्रयत्न हुनेछ। सँगसँगै राजनीतिभन्दा पृथक अलिकति कलात्मक विषय एउटा राजनीतिज्ञको त्यो विषयलाई पनि अलिकति जोड्ने प्रयत्न आजको कार्यक्रममा हुनेछ। हामीसँग शहरी विकास राज्यमन्त्री रामवीर मानन्दर हुनुहुन्छ। उहाँले ओल्ड बुक रेकर्डमा एकल गायनमा 4 घण्टा 5 मिनट 20 सेकेन्डको निरन्तर गायन मार्फत एउटा कीर्तिमान पनि राख्नु भएको छ। यो उहाँको यो इन्ट्रेस्टको विषय पनि अलिकति यो राजनीतिसँग जोडिएको, यसलाई पनि अलिकति आजको कार्यक्रममा उठान गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर नमस्कार। आराम हुनुहुन्छ? ठिक छ, आराम। सर्वप्रथम तपाईँलाई बधाई छ, यो ओल्ड रेकर्डमा तपाईँको नाम लेखियो। हजुर धन्यवाद छ। अर्को सँगसँगै बधाई, सरकारले 3 वर्ष पार लाग्यो, हाम्रोमा 8-9 महिना पछिल्लो कालखण्डमा त्योभन्दा बढ्ता सरकार नपुग्ने 3 वर्ष यसले पार लगायो, यसको लागि पनि बधाई। हजुर पक्कै हो, हामी सबै नेपालीहरूको लागि बधाई यो चाहिँ। तर जालसाजी गरेर सरकारले कृत्य काम गरेर 3 वर्ष टिकायो भन्नेहरू पनि छन्। यहाँबाट सुरु गरौँ नि त, यो अलिकति खोजिले कुराबाट। हामीले संविधान नै लगभग मेरो विचारमा 70 सालको एउटा महत्त्वपूर्ण 70 वर्षको एउटा कालखण्डको एउटा महत्त्वपूर्ण भूमिकामा हामीले संविधान जारी गर्न सफल पायौँ। 2072 साल आश्विन 3 गते त्यसकै रेफरेन्स लिएर चाहिँ हामीले मङ्सिर 21 गते निर्वाचन भयो, फागुन 3 गते चाहिँ सरकार बनायो। त्यसकारण मलाई लाग्छ एउटा महत्त्वपूर्ण दिनको कुरालाई चाहिँ हामीले जालसाजी र यसलाई भन्नुभन्दा पनि नेपाली जनताको एउटा आकाङ्क्षा हो र नेपाली जनताको मतले नै यो सरकार बनेको छ, जालसाजी चाहिँ होइन। जालसाजी भयो, यो सरकारले कामै गर्न सकेका छैन। वैधानिक हिसाबले यो सरकारसँग टिक्ने आधार पनि देखिएको थिएन भनेर तपाईँकै विगतका नेताहरू भनौँ, आजको दिन त त्यो नेता तपाईँहरू मान्नुहुन्न, तपाईँहरूको त्यो गुटमा प्रचण्ड, माधव, झलनाथ खनाल लगायतका शीर्ष नेताहरू जो हिजो तपाईँहरूका आदर्श व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूले मानिराख्नु भएको छैन, त्यो भनिराख्नु भएको छ, सडक सङ्घर्षमा हुनुहुन्छ। होइन, उहाँहरू आदर्श नमान्ने भन्ने कुरै हुँदैन। हेर्नुहोस्, म तपाईँलाई चाहिँ एउटा कुरा के भन्छु भन्दाखेरि मुलुकलाई समृद्ध र सुखी नेपाली बनाउँछु भनेर हामीले एउटा महत्त्वपूर्ण भूमिकासँग नेपाली जनताको बिचमा गएका थियौँ र त्यही आदर्शको बिचमा नै पार्टी एकीकरण भयो। त्यसकारण दुईजना नेता जो केपी ओली अहिले हाम्रो श्रद्धेय अध्यक्ष र प्रधानमन्त्री हुनुहुन्छ र प्रचण्ड कमरेड, यो दुईजनाको मिलोमतले नै आजको समृद्ध र सुखी नेपाली बनाउने आशा हो। त्यसकारण मैले आदर्श मान्दिनँ भन्ने कुराहरू गर्दिनँ। हेर्नुहोस्, किन गर्दिनँ भन्दाखेरि सबै विचारसँग र हामी सिद्धान्तसँग जोडेका मान्छेहरू हौँ। कुनै एउटा मान्छेको अनुहार हेरेर कसलाई मन परेर या मन नपरेर, विचारसँग जोडेको, आदर्शसँग जोडेका, सिद्धान्तसँग जोड्दाखेरि आज रिस उठ्यो होला केही कुराहरूमा। तर मलाई के लाग्छ भने जनताले जुन एउटा महत्त्वपूर्ण भूमिकामा जाने भनेर चाहिँ निर्देश गरेर चाहिँ 10/2 मत दिएको थियो नि। आज 6 महिना कुर्दाखेरि चैत्र महिनाको 29 गते आउँथ्यो। हेर्नुहोस्, र 2 वर्ष अर्को कुर्दै भए 5 वर्ष जनताले दिएको अधिकारलाई सुनिश्चित गर्न पाउँथ्यो। र म त एउटा मैले चुनाव जितिसकेपछि भनेको थियो, यदि 5 वर्षसम्म हामीले सरकार व्यवस्थित गरेर चलायो भने जनताले अर्को पटक पार्टी खोज्नुपर्ने स्थिति रहन सक्छ, अरू कुनै पार्टी। त्यसकारण आज महत्त्वपूर्ण भूमिकामा छौँ। यसको लागि हामीले हिजो गरेका क्रियाकलापहरू आज जनताले नजरअन्दाज गरेको छैन। त्यसकारण 2/3 हाराहारीमा पुर्याइदिएको छ। 7वटा प्रदेश 6वटा प्रदेशमा जिताइदिएको छ। तर त्यो मत त धुलिसा पारियो त। आज कस्तो धेरै खुसीले त अनुहारमा एक खालको खुसीपना देखिनु पर्थ्यो होला। यो 3 वर्षको वर्षगाँठ मनाउँदै गर्दा भविष्य त सकियो। तपाईँ 5 वर्षका लागि तपाईँको जनताले चुनिदिएको, तपाईँ त 3 वर्ष पनि नपुगिकन तपाईँको त्यो पद सकाइयो। दुःख त लागेको होला नि, कि छैन? खुसी हुने अवस्था हो र? यस्तो खुसी कसरी हुनुपर्छ भने तपाईँको आजसम्म 70 वर्षको कालखण्डको फेरि पनि म कुरा गर्छु। हेर्नुहोस्, त्यसमा न 8 महिना, 10 महिना, 12 महिना, 21 महिनासम्म चाहिँ अन्टेगर सरकारले चाहिँ चलाएको देश हो यो।
तपाईँ त मन्त्री हुनुहुन्छ, खुसी हुनुहुन्छ, तर माननीय जो 5 वर्षको लागि चुनिएको थिए उनीहरू त दुखी छन् नि हठातमा यो काम गरिदियो भनेर। यसै कारणले मैले भनेको त्यसकारण यदि समृद्ध नेपाल र सुखी नेपाली बन्यो भने कोही हठात कुनै दुखी हुनु पर्दैन। यो समृद्ध हेर्नुहोस् 3 वर्षको बिचमा थलो, कानुन बनाउने थलो, नीति बनाउने थलोलाई भङ्ग गरिदिएर, त्यसको आयु जबरजस्त त्यसको हत्या गरिदिएर सुखी नेपाली समृद्ध नेपालको त्यो अभिभारा पुरा हुन्छ? तपाईँ हेर्नु होला, फेरि पनि 70 वर्षदेखि आजसम्मको दिनमा 3 वर्ष बाहेक चाहिँ तपाईँले अर्को चाहिँ कालखण्ड देख्नुहुन्न मुलुकलाई समृद्ध र सुखी बनाएको। भनेको यही 3 वर्षमा मात्रै त्यस्तो कायापलट भएको छ? भएको छ। हेर्नुहोस् के भयो? ल यहाँ मैले यो समृद्ध यात्राको चाहिँ विशेष भनेर मैले गोरखापत्र ल्याइदिएको छु र प्रधानमन्त्रीले आज 3 घण्टा यो विषयमा चाहिँ बोल्नु भएको छ। मानिसहरू शब्द मात्रै हुन्थ्यो भन्छन्। होइन, शब्द र अर्थमा कुरा नलाउनु होला। हिजो हामी तपाईँको हेर्नु होला फुटेजहरू तपाईँको टिभीमा होला, बाटोमा हिँड्न सकेन, खाल्डो थियो, बाटोमा हिँड्नु सकेन, धुलो थियो, बाटोमा हिँड्नु सकेन, अँध्यारो थियो। यी सबै कुराहरूको चाहिँ निराकरण भएको छ। अरू एउटा मात्रै जिल्लामा होइन, यो फेरि 70 जिल्लामा जानुहोस् तपाईँ, कुनै न कुनै ठाउँमा केही न केही भएको छ। मैले यो फेरि यो सरकार नभएको भए पनि हुन्थ्यो नि नियमित रूपमा भन्छ नि। यो विकास त नियमित प्रक्रिया हो। केपी शर्मा ओली त्यहाँ कुर्सीमा बस्ने बित्तिकै छुमन्तरको भरमा यो सब गयो। छुमन्तर होइन, एउटा बल पनि हुन्छ त्यसमा, 2/3 हाराहारीको बल थियो त्यो। तपाईँ छुमन्तरमा त्यो त खोक्रो रहेछ नि, धमिराले भित्रभित्र खाएको थियो रहेछ, शक्तिहीन। तपाईँलाई के लाग्छ 2-4 जना मान्छेको प्रधानमन्त्रीको चाहिँ के फेरि फेर्ने मात्रै एउटा के नयाँ चाहिँ एउटा चाहिँ प्लस गर्ने हो र नयाँ प्रधानमन्त्री देशको लागि? समृद्ध नेपाली सुखी नेपाली भयो के त? खोइ त समग्र आर्थिक अवस्थाको कुरा अब 10% होला भन्ने यो कस्तो पत्याउनेसम्म कुरा गरे हुन्थ्यो नि प्रधानमन्त्रीले। आगामी वर्ष 10% होला कि भन्ने हामीलाई लाग्दैछ भनेर भाषण गर्दै हुन्छ प्रधानमन्त्री। 10% आर्थिक वृद्धि दर यो कोभिडले हायल भएको अवस्थामा फेरि आउने वर्ष 10% को मानिसलाई यसरी झुक्याउनु भएन भन्ने तर्क छ के? होइन, नझुक्यौ न। प्रधानमन्त्री एउटा हाम्रो गार्जियनले चाहिँ भनेको कुरामा तपाईँलाई कति विश्वास लाग्छ लाग्दैन, र त्यही स्पिडमा नेपाली सबै जनता लाग्नु पनि पर्यो नि त। तपाईँ मेरो मात्रै कुराहरू प्रधानमन्त्री एक्लै हो र मुलुकलाई चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउँछ उहाँको मात्रै हो र सदिच्छा? 10% आर्थिक वृद्धि त आउने वर्ष पत्याउने कुरा हो त भने? यस्तो हो, तपाईँको सुन्नुहोस्, 5% को हाराहारीमा यो वर्ष त्योभन्दा पनि तल झर्नुभयो। कुनै बेलाको चाहिँ प्रकार पनि हो। 2072 सालमा भूकम्प आयो, त्यसपछि यो हाम्रो कोभिडको चाहिँ 1 वर्षको अन्तरालमा छ, र त्यही पनि हामीले आर्थिक वृद्धि दरको कुरा 72 को भूकम्पपछि त नहुनु पर्ने थियो नि त। तर त्यसको आर्थिक वृद्धि दर तपाईँको कोभिडले गाजेको चाहिँ हिसाब किताब गर्ने हो भन्दाखेरि त हामीले सोचेको भन्दा गुज्रेको हो नि त। तर एउटा आर्थिक समृद्धिसँग जोड्दाखेरि हामीले सबै नेपालीहरूको भावनासँग र विश्वका चाहिँ एउटा जुन चाहिँ मापदण्डहरू चाहिँ बढिरहेका छन्, अहिले चलिरहेको चाहिँ व्यवस्थाले चाहिँ बिस्तारै बढ्छ कि, र बढ्दाखेरि वात्तै तुरुन्त अहिले तपाईँ हामीले देखिरहेका छौँ। कोभिडले जब छोड्नु थाल्यो, म अस्ति मात्र दिल्लीमा पुगेर चाहिँ प्रमाणपत्र लिएर आउँदाखेरिको कुरा गर्छु म, तपाईँ अहिले ठेलमेल भइसकेको छ। त्यस कारण व्यापार बन्धहरू बिस्तारै बढ्दैछ। यो आकाङ्क्षा गर्नु गलत जस्तो लाग्दैन मलाई। होइन, आकाङ्क्षा त गर्ने, अभिभावकले भन्ने कुरा पत्याउनेसम्म भनिदिने कि भन्ने मात्रै प्रश्न हो नि। होइन, हामी सबै मिल्नु पर्यो नि। नेपाली जनता नमिलिकन एउटा पार्टी मिलाउनलाई कति गाह्रो। पार्टी मिलाउन सक्नु भएको छैन, नेपाली जनता सबैले मिलिदिनु पर्ने भन्ने तर्क मिल्यो भने? त्यसो भएर मैले चाहिँ नेताहरूलाई पनि भनेछु, मेरो पनि उमेरको ख्याल छ। नेपाल धेरै नै यो पिछडिसक्यो, त्यसको लागि मेरो उमेर तपाईँले किन बिताउनु भयो यसरी? त्यो बिताएका उमेरहरू, जेल परेका, सङ्घर्ष गरेका, 10 वर्षको जनयुद्ध लडेका दिनहरू चाहिँ सम्झौँ न एकपटक। नेपाललाई साँच्चै नै व्यवस्थित र सुखी र समृद्ध बनाउँछ भनेर लागेको हो नि त त्यो आन्दोलनदेखि सबै कुरा त, तन्त्रको समाप्ति गर्नलाई त। त्यस कारण एउटा तन्त्रबाट अर्को तन्त्रमा हामी नजिक आएका छौँ। यो तन्त्रसँग जोड्दाखेरि हामीले चाहिँ जनताकै तन्त्र आइरहेको अवस्थामा कुनै एउटा व्यवस्थासँग फेरि राजतन्त्र आएको जस्तो कुरा नगरौँ न। संविधान सक्न प्रधानमन्त्री लाग्नुभयो भन्ने तर्क छ प्रचण्ड, माधव लगायतका नेताहरूको। अनि यो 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 कुतर्क हो। यो चाहिँ आज चाहिँ मैले कुतर्क भनेर किन भन्छु भन्दाखेरि यही संविधान अन्तर्गत भएको प्रधानमन्त्री होइन भने यो त्यही त उहाँले सक्न लाग्नुभयो। त्यो मात्र होइन, उहाँ त व्यवस्था सक्न लाग्दै हुनुहुन्छ, उहाँको प्रश्न त्यो छ। अब व्यवस्था सकिएर कुन व्यवस्था आउँछ मलाई त थाहा छैन यो फेरि। त्यसकारण उहाँले गर्नुभएका मैले कुतर्क चाहिँ भनेको चाहिँ उहाँहरूलाई लाग्न सक्छ, मैले अलिकति चर्को बोले जस्तो लाग्छ। यही संविधान अन्तर्गत बसेको मान्छे र जुन संविधान बन्नको लागि लगभग 2/3 हाराहारीमा चाहिँ आएको प्रधानमन्त्रीले चाहिँ संविधान सघाउँछ भन्ने कुराहरू कसरी चाहिँ म मान्न तयार हुन्छ र? यो संविधानको धारामा कुन चाहिँ ठाउँमा लेखिदिएको छ कि त्यो संविधान अब प्रधानमन्त्री एक्लैले सघाउन सक्छ भनेर? 76
धाराको चाहिँ उपयोग गरेर चाहिँ तपाईँको 7 उपदफा 7 गरेर चाहिँ किन नलेख्नु पर्थ्यो, किनभने त्यो प्रधानमन्त्रीको अधिकारसँग जोड्नु पर्थ्यो होइन। राष्ट्रपतिलाई चाहिँ कसैले यो गाली गलौज गर्ने अवस्थाको चाहिँ संविधान बनेको थिएन हेर्नुहोस्। सेरेमोनियल राष्ट्रपति थियो, प्रधानमन्त्रीले चाहिँ क्याबिनेटले डिसिजन गरेर ल्याएकोलाई चाहिँ स्वीकार्ने मात्र हो। 17 र 27 गतेको डेट भनेको, त्यसमा लालमोहर लगाउँदैमा चाहिँ राष्ट्रपति गलत चाहिँ भन्नु मिल्दैन। त्यस भएर गलत भनिराख्नु भएको छ नि त। त्यही त, त्यस भएर कुतर्क हो भने मैले उहाँले संविधान राम्रोसँग बनाउनु लाग्नु भयो। बनाउनुलाई पनि उहाँहरूको आन्दोलन हो, सबै कुराहरू हो। तर एक थान प्रधानमन्त्री फेर्ने नाममा मात्रै संविधानको यो के भन्छ संविधानलाई चाहिँ साक्षी राख्नु हुँदैन। बनाउनु भयो, उहाँले पढ्नु भएन? होइन, पढ्नु भयो। मेरो भने मलाई प्रधानमन्त्री भएन भने चाहिँ संविधान खराब भयो भन्ने कुराहरू, संविधान सकिन लाग्यो भन्नु त पाएन नि त। भनेपछि उहाँहरू आफू प्रधानमन्त्री नभए बापत यो संविधानै खराब भयो, ओलीले संविधान सक्नुभयो भन्ने उहाँहरू तर्क गर्दै हुनुहुन्छ? होइन, अब एक थान प्रधानमन्त्री फेर्ने बाहेक अर्को विकल्प के छ त, उपाय के छ त, ल भन्नुहोस् न त। मलाई त केही पनि जस्तो लाग्दैन। 2 वर्ष चाहिँ पर्खिदिएको भए सम्भवतः अर्को प्रधानमन्त्री या त निर्वाचन सबै कुराहरू हुन्थ्यो। अहिले पनि निर्वाचनको प्रक्रिया त उही हो। निर्वाचनै नहुने निर्वाचन घोषणा गरेर लाग्नु भएको छ प्रधानमन्त्री। न त्यो दलको विवाद निर्वाचन आयोगले टुङ्ग्याएको छ, न अदालतबाटै अहिले टुङ्गिसकेको छ। यो के गरेको, जनतालाई किन यसरी भुल्याएको तर्क उहाँहरूको त्यो पनि छ। तर्क त्यो छ भने मेरो तर्क के छ भने 2072 साल आश्विन 3 गतेको संविधान जारी भइसकेपछि 2074 मङ्सिर 21 गते निर्वाचन र फागुन 3 गतेको चाहिँ 10/2 सरकार हो यो। अब कुन संविधानको कुरा गर्ने तपाईँ? र हुँदैन भनेर कसले भन्ने? अनि एउटा सरकार जो शासन गराई भनेर जनताले झन्डै 10/2 तपाईँ भन्दै हुनुहुन्छ, 2/3 10 सिट कम, त्यति विवेक दिएर जनताले भोट हालेर पठाएको शासन गराई, हामीलाई सेवक बन्देऊ तिमी भनेर पठाएको हो। म त सकिनँ भनेर हात उठाएर पठाउँछ अनि उसलाई फेरि चुन्नुपर्ने जनताले। त्यो अवगाल किन? सकिन भनेको होइन, व्यवहार त त्यही देखि त त्यो आयो। त्यो तपाईँले देख्नुभएको व्यवहार हो। मेरो व्यवहारमा चाहिँ कुरा गर्ने हो भने एक थान प्रधानमन्त्री फेरेर समृद्ध र सुखी नेपाली बनाउन सक्दैन भन्ने ठहर हो। खालि मान्छे मात्रै फेरिदिने, अर्को चाहिँ यो त मन्त्रीहरू। सुखी नेपाली र समृद्ध नेपालको कुरा त गर्नुभयो। 72 सालमै मलाई याद छ नयाँ सहरको परिकल्पना, तपाईँ त्यही विभागीय मन्त्री पनि हुनुहुन्छ। हुलाकी सडकमा त नयाँ सहर थपिएका थिए। गौरीगञ्जदेखि लिएर कञ्चनपुरसम्मका विभिन्न ठाउँमा नयाँ सहर। तिनको हालत आजका दिनमा हेरौँ त, घोषणा त गरियो, गौरीगञ्ज उस्तै छ। त्यो हुलाकी सडकको हालत आजको दिनमा पनि उस्तै छ। हेर्नुहोस् त, मध्य पहाडी राजमार्गको हालत उस्तै छ। गफ दिनको हामी 5 किलोमिटरको दरले चाहिँ सरदर बाटो अहिले बनाइराखेका छौँ भनेर प्रधानमन्त्री आजै पनि त्यो भन्दै हुनुहुन्छ। फेरि यस्तो सुनाउनु भयो। अनुभूति व्यवहार त त्यो मानिसले गर्न पाएका छैनन्। पानी जहाज कार्यालय छ, पानी जहाज छैन। रेलको कार्यालय आयो, रेललाई त्रिपालले छोपेर राखियो। हेर्नुहोस् त अभिगत के हो नि? जो त्रिपाल छोपेर राखेको रहेछ नि त, त्यही त राख्यो। पानी जहाजको फोटो त देख्नु भयो नि त। पानी जहाज त्रिवेणीमा चलेको तपाईँले अलिअलि भए पनि नमुना भए पनि त देख्यो। हाम्रो जस्तो नहुला अब पानी जहाज सम्झौँ होइन, पानीमा चल्ने कुनै पनि अब चाहिँ तपाईँले चाहिँ त्यो जहाज भनेको तपाईँको पोर्टलाई चाहिँ तपाईँले सबै समृद्धि यो सरकारले गरिराखेको छ। तपाईँ होइन, त्यसरी तपाईँ जुन ठाउँमा आफ्नो चिजहरू छ त्यसलाई हो। नेपालको जहाजै खोल्ने हो भने, तपाईँ झन्डा राखेको जहाज खोल्ने हो भने विश्वको अब समुद्रमा गएर खोल्नु पऱ्यो नि त। हामी समुद्रको चाहिँ यात्रामा चाहिँ हामी तपाईँले आज होइन कति साल अगाडि नै थियो अरे भन्ने सुनेको थियो होइन र? थियो नि त त्यो बेला समुद्रको। तर नेपालभित्रै चाहिँ एउटा खोला नालामा हामीले चाहिँ एउटा सानै जहाजको रूपबाट अब प्रकरणमा चाहिँ रेल चाहिँ अब चाहिँ इन्डियाभन्दा लामो चाहिँ रेल ल्याउने हो र? रेल भनेको हाम्रो देशको लागि यो ल्याएको रेल ठिक छ त भनेर चाहिँ तर्क गर्ने हो र? अहिले ल्याएको जयनगर जयपुर जनकपुरको चाहिँ रेल प्रश्न त त्यो पो गरेको त होइन, चलाएर ल्याएको छ। यसको लागि नेपालले छोपेर राखियो। पानी जहाज कार्यालय छ, त्यसका न नीति नियम कानुन पनि छैन भनेर त्यहीँका कर्मचारी गुनासो गरिरहेछन्। तपाईँ विभागीय मन्त्री, त्यो बेला सहर नयाँ सहर घोषणा गरियो। आजको दिनमा तपाईँ जवाफ दिने ठाउँमा हुनुहुन्छ। ती सहरको हालत कहाँ छ थाहा छैन। हेर्नुहोस् यो तवरले होइन चल्छ भने होइन। मेरो मन्त्रालय अन्तर्गतका सहरहरूको कुरा तपाईँले भन्नुभएको छ, त्यसको लागि जाउँ एकपटक। म तपाईँलाई चाहिँ हिमाली सहरदेखि लिएर अहिले बन्न लागेका सहरहरू, काठमाडौँ उपत्यकाभित्र रहेका सहरहरू कुन स्थितिबाट कसरी चाहिँ गुजारा गरिरहेछ,
हिजो अस्ति तपाईँको गौरीगञ्जको एउटा धुलाकी राजमार्ग अन्तर्गत पर्ने शहर मै पनि पुगेर आएँ। हुलाकी जस्ताको तस्तै छ। होइन होइन अनि घोषणा गरेका हुलाकी राजमार्गको स्तर उन्नति कुनै ठाउँमा नभएको चाहिँ तपाईँ नभन्नु। त्यो गौरीगञ्जको होइन, मैले एउटा उदाहरण दिएको नि। मैले बुझेँ भने उदाहरणको लागि एक ठाउँ शहर घोषणा गर्ने अनि त्यसलाई अलपत्र छाड्ने यो के त्यसो भएर नै कमसेकम समृद्ध यात्राको चाहिँ साथमा चाहिँ सबैजना चाहिँ मिलेर जाउँ। त्यसको लागि कमसेकम भयो नि त, अलिअलि भए पनि भएको छ। घोषणा गर्ने काम गरिदिने उत्तरदायित्वबाट तपाईँहरू पन्सिनुहुन्छ अनि अरू मिलेर के हुन्छ? यो जादु देखाउने यसो गर्ने बित्तिकै जादु देखाउने जस्तो होइन नि विकास पनि। शब्द त झन्डै त्यस्तै रहेछ। दिनको 5 किलोमिटर सडक कालोपत्रे भनेको त यो त जादु हुँदा मात्रै हुन्छ। त्यही भएर तपाईँले जुन ठाउँमा गौरीगञ्जको कुरा गर्नु एउटा उदाहरण दिएको मैले पनि होला होइन, सबै ठाउँ भन्ज्याङतिर पनि होला, पदेपाडीतिरको सबै ठाउँको कुराहरू गर्दाखेरि म तपाईँलाई चाहिँ सम्झनाको लागि मात्रै सानो कुरा मात्रै भन्छु। काठमाडौँ उपत्यकाको जुन एउटा चाहिँ बाटोको स्तर उन्नति तपाईँ देख्नु भएको छ। काठमाडौँले समग्र देशको प्रतिनिधित्व गर्छ र मैले फेरि गौरीगञ्जले मात्रै गर्दैन, यो पनि कुरा बुझ्नुहोस् न। त्यहाँ त एउटा इन्डिकेटर होला नि। इन्डिकेटर त मैले त्यसो भएर भन्दैछु, तपाईँ 9 विषयसम्म जाँदाखेरि 9 विषयबाट तपाईँ पोखरा जाँदाखेरि पोखराबाट तपाईँ चाहिँ के बुटोल जाँदाखेरि या त नारायणघाट जाँदाखेरि तपाईँले बाटोहरू नारायणघाटबाट तपाईँको चाहिँ वीरगञ्ज जाँदाखेरि त्यहाँबाट त नारायणघाटबाट हेटौँडा हाम्रो बुटोल जाँदाखेरि हेर्दै जाउँ न बाटोहरू। त्यो पनि त बाटो हो नि त। नभएको ठाउँको त सोध्या त मैले बुझेँ भने तपाईँले भनेको अहिले राम्रो गर्नुभएको भनेकै छ त। मैले फेरि राम्रो चाहिँ सबै कुराहरूमा राम्रो चाहिँ सबै दिन चाहिँ अब 5 वर्षलाई चाहिँ चल्ने दिए भए अझ राम्रो हुन्थ्यो भन्ने मात्रै खोजे हो नि मैले। ध्यान तपाईँहरूले यो गर्ने तर्फै दिनु भएन। एकले अर्कालाई कसरी हुन्छ तिक्डम गर्ने, षड्यन्त्र गर्ने, जालजेल गर्ने, कसरी हुन्छ कुर्सीमा लामो समय अडिने र त्यो नदिए बापत अर्कोलाई धुलिसाप पार्ने, प्रतिशोध सार्ने, हुँदा अख्तियारै लाउने, यो सम्मको प्रकरण अघि बढ्यो भनेर भन्न थालियो। ध्यान तपाईँहरूले इमानका साथ जनताको काममा दिनु भएन। अहिले हामी जे डिबेट गरेका छौँ नि यसका लागि मरिमेटेर काम गर्दै भए जनताले प्रश्न गर्ने थिएन नि। होइन, मरिमेटेर काम गर्दैछ। 3 वर्षको अन्तरालको मैले फेरि तपाईँले समृद्ध यात्रा चाहिँ अहिले यहाँ तपाईँको नजिक राखिदिएको छु। हुन त आजको अब यो प्रधानमन्त्रीको यो यति एउटा ढड्डै छ मसँग है। यो उहाँले जुन सम्बोधन गर्नुभयो त्यो सम्बोधनको यो संविधान र संरचना संस्थागत गर्ने मामिलामा चाहिँ धेरै काम भए। हामीले 753 स्थानीय तहको वर्गीकरण र सङ्गठनको संरचना पनि बनायौँ। सङ्घ प्रदेशमा चाहिँ जनशक्ति व्यवस्थापनदेखि लिएर आर्थिक परिदृश्यदेखि भौतिक पूर्वाधार लगायतका थुप्रा कुरा उहाँले बताउनु भयो। संविधान संस्थागतकै मामिलाको विषय यहाँ जोड्ने हो भने सँगसँगै उहाँले धम्की पनि दिँदै हिँडिराख्नु भएको छ। तलमाथि भयो भने त्यो पनि डिजल्भ हुन सक्छ। यसरी शङ्का उहाँमाथि गरिराखिएको छ। अर्को पक्ष तगारोबन्दी राखेको छ, त्यसमा थप उहाँलाई त्यो प्रेरणा दिइराखेको जस्तो गरी त्यही काम गर्नका लागि उद्धत गर्दै जस्तो गरी अर्को पक्षले उहाँलाई फेरि थप आगोमा घिउ हाल्ने काम गरिराखेको छ। प्रधानमन्त्री आवेगमा हुनुहुन्छ कि भनेर मानिसहरू प्रश्न गर्न थाले। छैन, आवेगमा हुनुहुन्न। केपी ओली शर्मा आवेगमा हुनुहुन्न। उहाँको भाषणहरूमा तपाईँलाई सुन्दा अहिले मान्छेहरू हाँस्न थालेका छन्, रमाइलो गर्न थालेको छन्। देश शोकमा पुगेको छ, संविधान डिटेल भएर उहाँ हाँस्ने भनेर प्रचण्ड त प्रश्न गर्दै हुन्छ नि। डिटेल गर्नको लागि एक ठान प्रधानमन्त्री फेर्ने लागि मात्र होइन भनेर चाहिँ बारम्बार भन्दैछ कि केपी ओली। फेरि एक ठान प्रधानमन्त्री मात्र फेर्नको लागि यो संविधानै होइन। एउटा विषय नि तपाईँ नेपाली जनता जब खुसी हुन्छ। मानन्दज्यू, म तपाईँलाई सम्झिन्छु यो पार्टीभित्रको नेता व्यवस्थापनको विषय, जनताका समस्या व्यवस्थापनका विषय भन्दा पनि बढ्ता राजनीति, त्यो दल र नेता व्यवस्थापनको विषय सधैँ कचिङ्गल बन्यो। बरु म सांसद पदबाट पनि राजीनामा दिन्छु, नेताको व्यवस्थापन गरौँ भनेर तपाईँ त्यो त्यागसम्म गर्नलाई तयार भएको एउटा नेता हुनुहुन्थ्यो। 2 वर्ष अगाडिको हो थियो त, त्यो समेत भएको नेता तपाईँ। आज पार्टी यो कचिङ्गलमा पुगेर विग्रहमा पुगिरहँदा चाहिँ फेरि तपाईँ यसरी केपी शर्मा ओलीको बचाउ गरिराख्नु भएको छ कि एउटा पक्षको मिल्ने तर्फको कुरा पो आउनु पर्थ्यो होला त तपाईँ जतिको नेताबाट भन्ने प्रश्न हो कि। मैले यहाँनिर जान्छु हेर्नुहोस्, म ओके 2 जना नेताले केपी ओली र तपाईँको प्रचण्ड कमिटीले 2 जना मिलेर चाहिँ 441 जना केन्द्रीय कमिटी गठन गरेर पार्टी एकीकरण गरे होइन? हो भने कुरा सकिहाल्यो। कहाँ सक्यो? आज त विभाजित छ। त्यही त बहुमत हामीतिर छ, निर्वाचन चिन्ह हामीले पाउनु पर्यो, पार्टी हामीले पाउनु भन्नुभएको। तपाईँको प्रश्नको उत्तर मैले एक ठान प्रधानमन्त्री फेर्ने बित्तिकै भयो त अब विवाद समाधान के हो त? त्यसैका लागि भागवण्डा भएको थियो नि। भागवण्डा गरेर 5 वर्षको लागि हुन्छ भनेर भइसकेको छ। पार्टीको महाधिवेशनको कुरा भइसकेको छ, चैत्र 25 देखि 30 सम्म भनेको छ। र 2 वर्षको लागि म अब प्रधानमन्त्री पनि हुन्न, चुनाव पनि लड्दिनँ, अनि पार्टीको अध्यक्ष पनि हुँदैन र नयाँ पुस्तालाई हस्तान्तरण गरौँ भनेर भन्नुभयो।
यो पनि त ख्याल राख्नु पऱ्यो नि। तपाईँले जुन चाहिँ कुरा उठाउनु लाग्नु भएको थियो म चाहिँ यसलाई जोडी मात्रै दिन्छु हेर्नुहोस्। ओके, बताउनुहोस्। मैले एउटा सिनेरियो देखेको थिएँ, त्यो पार्टीले चाहिँ चुनाव जितेको 6 महिना पछिको कुरा हो। आज 3 वर्षको अन्तरालमा आएर मैले कुरा गर्दैछु यो पार्टी सरकार चलाइसकेपछि। त्यो बेलामा धेरै कुराहरूको तपाईँहरूले चाहिँ आरोपित चाहिँ भएँ मैले भ्रष्टाचार के पैसा लिएर चाहिँ बेच्यो भन्ने पनि कुरा भयो होइन, सबै कुराहरू भयो। तर नेपाली जनताको भविष्यसँग सुखी नेपाली समृद्ध नेपालसँग जोडेको एउटा कचिङ्गल घरमा छ भनेर चाहिँ मैले चाहिँ त्यो बेला मेरो इन्टरभ्यू हेर्नुभयो भने आज एकदमै अब यो चाहिँ होइन, तपाईँसँगै त्यो बेला मैले अन्तर्वार्ता पनि गरेको छु, तपाईँ यहाँ आएर पनि बोल्नुभएको छ। तर रामवीर मानन्दज्यू यहाँ विषय नि त्यसरी तपाईँ त्याग गर्न समेत तयार भएको नेता, त्यस्तो पार्टी जसका लागि तपाईँ त्याग गर्न तयार हुनुहुन्थ्यो, उहाँ समेत वामदेव गौतम पनि आज तपाईँहरूसँग हुनुहुन्न नि त। फेरि विषय यो भयो के? यस्तो हेर्नुहोस्, यो के हो? तपाईँलाई एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अहिले म मिनिस्टर छु होइन, मिनिस्टर त्याग्नु म तयार छु अहिले पनि। तपाईँलाई यो टेलिभिजनबाट भन्दैछु, नेपाली जनताले फेरि यसलाई चाहिँ कति के गर्यो होला भने, यदि मिल्छ र मुलुक समृद्धितिर जान्छ र सुखी नेपाली हुन्छ भने एउटा मान्छेको कारणले नेपालको चाहिँ भविष्य अनिश्चिततामा जानु हुँदैन भन्ने मेरो। कसका कारण गयो अहिले? अब एक ठान प्रधानमन्त्री फेरेपछि चाहिँ संविधान पनि बन्ने, म प्रधानमन्त्री पनि हुने भन्ने सोच कसको डेभलप भयो हेर्नुहोस् न। नागरिक समाजको तपाईँहरू पनि प्रधानमन्त्री हुनुहुन्छ भने तयार छु, म प्रधानमन्त्रीका लागि यो आन्दोलित भएको होइन भनेर प्रचण्डले भनेको तपाईँले सुन्नुभएको छैन? होइन, नागरिक भनेको को भने के फेरि हो? होइन, जोसुकै पनि प्रधानमन्त्री हुनुहोस् म स्वीकार छु, तर मेरो लडाइँ मेरो लालसा म प्रधानमन्त्री हुनका लागि थिएन भनेर प्रचण्डले आम सभाहरूमा त्यत्रो भयङ्कर भाषण गरेको सुन्नुभएको छैन भने? होइन, मैले कसैलाई चाहिँ हाम्रो नेताहरूको चाहिँ विषयमा म चर्को सोर्ने कुरा गर्न चाहन्न। हेर्नुहोस्, म तपाईँलाई चाहिँ प्रधानमन्त्री बन्नलाई एउटा अभियान चाल्नुपर्छ, त्यो संविधानमा लेखेको कुराहरू। त्यो भनेको संसदीय दलको नेता बन्नुपर्छ, पार्टीले संसदीय दलको नेता बनाउनुपर्छ। संसदीय दलको नेता को हो एक्चुअली हेर्नुहोस् न, कसले भनिरहेको छ? विगत थियो। अनि अहिले चाहिँ के हुन्छ? त्यो संविधान फेरि आयो र आजभन्दा 50 वर्ष अगाडि मेरा चाहिँ पुर्खा जिमल थिए भनेर अनि म त्यसैको भाग खोजेर त हुन्न नि त। आज मैले फेरि समय त परिवर्तन भयो। मेरो तर्क के भन्दा संसदीय दलको नेता त्यो बेला हो, सत्ता समीकरण सत्तारूढ दलभित्रकै समीकरण फेरिसकेको थियो, त्यसलाई जाँच्नै नदिकन प्रधानमन्त्रीले त संसद डिजल्भ गरिदिनु भयो नि त। प्रश्न त त्यसको हो नि त आजको दिनमा। त्यही त मैले फेरि पनि भनेको 2072 साल आश्विन 3 गतेको संविधानमा टेकेर नि 2074 साल मङ्सिर 21 गते निर्वाचन, त्यो निर्वाचनको 10 कम पार्टीको चाहिँ यो संसदको चाहिँ 10 कम 2/3 सरकार बनेको हो। त्यो त 74 फागुन 3 को कुरा हो। अनि अब कुन चाहिँ कुरा अहिलेसम्म 77 पुस 4 सम्म त प्रकरण अर्कै भइसकेको थियो नि। कहाँ थियो त भन्नु न, खै देखाउनु नि त मलाई। पार्टीको चाहिँ प्रकरण अर्कै भइसक्दै थियो। त्यो प्रकरणलाई जाँच्नुभन्दा अगाडि 5 गते त प्रधानमन्त्री पार्टी अहिले तपाईँले भनेपछि पार्टी ब्रेक हुन्छ यहाँ, मैले भनेर हुन्छ? निर्वाचन आयोगले भनेको जवाबदेही त को त हुने? अब जे मन लाग्थ्यो अब भनौँ इन्डियामा गएर या त कुनै चाइनामा गएर ठुलो आमसभामा बोलेर चाहिँ नेपालको चाहिँ तपाईँहरूले त्यहाँ सेटिङ मिलाउनु भएको छ, उसले त तपाईँहरू अनुकूलको निर्णय गरिदिन्छ भनेर मानिसहरू भनिरहेका छन्। अर्को पक्ष भनिरहेको छ। ल होइन, मेरो पक्षले मेरो मान्छेहरू पनि भनिरहेका होला नि, तपाईँको मान्छेले भनेर चाहिँ यसरी कुरा चाहिँ नेपाल जस्तो देशलाई चाहिँ होइन, पूर्व प्रधानमन्त्री भइसकेको पूर्व पार्टी अध्यक्ष भइरहेका नेताहरूको कुरालाई नपत्याउने त भने। अनि प्रधानमन्त्रीको वर्तमान प्रधानमन्त्री 2/3 सरकारको नजिक पुगेको सरकारले संविधान अनुसार चलेको 2074 साल मङ्सिर 21 गते निर्वाचित प्रधानमन्त्रीले भनेको कुरा चाहिँ नपत्याउने त फेरि अहिलेको वर्तमान प्रधानमन्त्रीले। अब निर्वाचन आयोगले तपाईँहरूलाई पनि सूर्य चिन्ह दिएन, उसलाई पनि दिएन, यो पार्टी फुटेको छैन भनिदियो मानौँ। यही कचिङ्गलका बीच वैशाखमा चुनाव हुन्छ, कसले कसलाई टिकट दिने कि बागी उम्मेदवारहरू? मैले तपाईँसँग क्षमा पनि म चाहन्छु, कचिङ्गल कहाँ छ भने होइन, यो कचिङ्गल देख्नुहुन्न तपाईँ? सडकमा मानिसहरू यसरी उत्रिया छन्, सुन्नुहोस् न, लाखौँ मानिसहरू सडकमा छ। 2/3 हाराहारीको सरकारले 65% सरकार भयो। आज छैन नि त, त्यो त संसदै छैन। अब होइन, त्यो बेलामा चाहिँ 65% चाहिँ सरकारले होइन यो डिजल्भ गरेको 64%। 64%, 2/3 10 कम 2/3 सरकारले गरेको होइन। 64% थियो कि 36% थियो भन्ने त जाँच्नै पाइएन त्यो बेलाको परीक्षण भन्ने हो नि त। त्यही त। त्यो त 74 फागुन 3 को प्रतिशत हो, 77 पुस 4 को प्रतिशत होइन नि। प्रश्न त्यो
होइन मैले चाहिँ अब म फेरि उता पछाडि जानु पर्यो तपाईँको कुरा सुनेपछि 2075 साल जेठ 3 गते हाम्रो पार्टी एकीकरण भयो र संविधानको धारा कति नम्बरको धाराले चाहिँ के भयो भनेर चाहिँ म यो जान्न चाहन्न। मैले यति मात्रै कि त्यो जेसुकै होस् केपी ओली शर्मा अहिलेको वर्तमान सरकारको प्रधानमन्त्री, हिजोको सरकारको प्रधानमन्त्री 10 कम 2/3 हो। ल संविधानले भनेको कुरा यति हो। उहाँ बिना चाहिँ यो देशको धरती नै थामिने अवस्था थिएन, त्यसकारण उहाँले निरन्तरता पाउनुपर्छ भन्ने तर्क हो तपाईँहरूको? यस्तो होइन। तपाईँले चाहिँ अस्ति माघ 1 गतेको दिनमा प्रधानमन्त्रीसँग चाहिँ हामी धेरै बेर बस्यौँ, यही वर्ल्ड रेकर्डको कुरा चाहिँ जोडेर। ओके, म त्यसमा नै आउँछु। मैले चाहिँ त्यो विषय चाहिँ जोड्न लाग्यो किन भन्दाखेरि माघ 1 गते चाहिँ हामी मन्त्रीहरू सबै र प्रधानमन्त्री अनि हाम्रो पार्टीका शीर्ष नेतागणहरूदेखि लिएर सबै हामी बस्यौँ र उहाँले चाहिँ एउटा चाहिँ राम्रो कुरा ल्याउनु हो। तपाईँले वर्ल्ड रेकर्ड राख्नुभयो, मैले पनि वर्ल्ड रेकर्ड राखेको छु भने केमा भन्दाखेरि संसारको 215वटा राष्ट्रको चाहिँ प्रधानमन्त्री या राष्ट्रपति या त कुनै पनि सरकार प्रमुख चाहिँ यो किडनी चाहिँ 4-4वटा 6-6वटा भएको छैन खोल्नुहोस् भन्नुभयो। मलाई लाग्छ संसारमा चाहिँ यस्तो किडनी 4वटा 5वटा 6वटा भएको चाहिँ प्रधानमन्त्री म चाहिँ होइन जस्तो लाग्छ। तपाईँको मैले चाहिँ यसरी चाहिँ जवाब दिनु खोजे होइन कि किडनी धेरै राख्दैमा या त अलिकति मान्छे दुब्लाउँदैमा अलिकति भनौँ न अल्गो हुँदैमा यसरी कुनै एउटा मान्छेलाई इङ्कित गर्नु खोजे होइन। संविधानको धारासँग संविधानले कानुनले दिएका र सबैले स्वीकारेको उहाँ बिना चाहिँ देशै नचल्ने ठम्याइ भयो, त्यसकारण उहाँले छोड्न चाहनुभयो। मैले त्यही भएर 6वटा किडनी भएको मान्छेले देश चलाइरहेछ, अलि अब पातलो छ, अलिकति चाहिँ चस्मा लाउँछ भनेर चाहिँ इङ्कित गर्नु खोज्या होइन भने कि कुनै मान्छेको अनुहार हेरेर कुनैको केही भएर होइन, संविधानकै धारामा टेकेर बजेको प्रधानमन्त्री मात्रै भन्नु खोजेँ मैले। त्यो त मान्यो, त्यही त उहाँ बिना यो देशै चल्दैन, उहाँ बिना देश चल्दै कि चल्दैन भन्ने कुराहरू, संविधानलाई चाहिँ फेर्ने कुराहरू, संविधानका चाहिँ पन्नाहरू हामीले बनाइदिएको नेपाली जनताले दिएको मतको परिणाम हो यो। अनि को चल्छ चल्दैन भनेर तपाईँ मेरो विषयमा छलफल बनाउने हो र मलाई लाग्दैन। ल खैर, यो राजनीतिक विषयलाई अलिकति तपाईँको यो राजनीतिभन्दा अलिकति यो साङ्गीतिक पाठ हो है। 4 घण्टा 5 मिनट 20 सेकेन्डको एउटा वर्ल्ड रेकर्ड बनाउनु भयो एकल गायनमा। पुरानै सोक हो यो? होइन, मेरो पुरानो सोक भन्दा पनि म तपाईँलाई चाहिँ एउटा के छ भन्दा मेरो बुवा चाहिँ मेरो दाजुभाइहरू सबैजना चाहिँ मेरो घरमा भजनहरू धेरै गाउनुहुन्थ्यो र मैले पनि सँगसँगै अब त्यो टाइपको होइन कि मैले आज चाहिँ यो 59 वर्षको उमेर आइपुग्दाखेरि गरौँला भन्ने मेरो सोच त होइन, तर एउटा गायन क्षेत्रको चाहिँ मेरो लगाव मेरो बुवादेखि मेरो आमादेखि मेरो परिवारसँग जोडिएको छ हेर्नुहोस् होइन। तर यो जुन बेला म मिनिस्टर भइसकेपछिको कुरा हो, मैले 70 सालको निर्वाचन पछिको कुरा हो र त्यो बेला केराओके चाहिँ छ नि, जो एउटा म्युजिक चाहिँ हुन्छ त्यसमा चाहिँ गीत चाहिँ हुँदैन अनि सङ्गीत मात्रै त्यसको बिचमा गाउने चाहिँ कहिलेकाहीँ आफूले भजन गाइरहेको भएकोले कुनै कार्यक्रममा जाँदाखेरि गाइयो के। तर यो सोखसँग चाहिँ मैले म कलाकार पनि होइन, न गीतकार पनि होइन, सङ्गीतकार पनि होइन। यसले किन यो आनन्दित अनुभूतिसँग एउटा अनुभूतिसँग जोड्यो र मैले चाहिँ यसो हेरेँ। एक दिनको कुरा हो, भाइहरू चाहिँ मेरो गाउँको भाइ साथीहरूको मेरो छोराहरू थियो, उनीहरूले चाहिँ मसँग गफ गर्दै थियो। अनि यो मन्त्रीले गीत गाउँछ कि गाउँदैन अङ्कल भनेर मलाई सोध्यो। त्यही प्रसङ्गमा चले हो वास्तवमा। अनि गिनिज बुकमा हेर नि त, खोलेर हेर यो के रहेछ भनेर भन्दाखेरि खोलेर हेऱ्यो, यो चाहिँ छँदै छैन भने उनीहरूले जवाब दिए। अनि यो एटम चाहिँ गर्न सकिन्छ त भन्दाखेरि सकिन्छ भनेर उनीहरूको जवाबपछि त्यो फर्म फिलअप हुने कुरा हो। हजुर। र फर्म फिलअप हुँदाखेरि निर्णय श्रेष्ठजी चाहिँ हाम्रो ऱ्यापर हुनुहुन्छ नि, गायक हुनुहुन्छ, उहाँले चाहिँ के भन्नु होइन वर्ल्ड रेकर्ड पनि चाहिँ एउटा संस्था छ, त्यसलाई चाहिँ गऱ्यो भने राम्रो हुन्छ भने, किन नेपालमै चाहिँ संस्था रहेछ यो। अनि त्यस भएर चाहिँ 2 महिना अगाडि चाहिँ उहाँसँग चाहिँ यो छलफल विषय चल्यो। न ट्रेनिङ त्यो रियाज सियाज के भन्ने चाहिँ गर्नुपर्छ नि त्यो होइन, त्यो नगरिकनै 4 घण्टा 5 गाउन सकेला कि नसकेला मलाई थाहा थिएन। हजुर। तर गाउँदै गइयो 5 घण्टाको चाहिँ त्यो गीतहरू चाहिँ रेकर्डिङ गर्ने चाहिँ सुरु थियो। हजुर। र तपाईँहरूलाई चाहिँ मैले एउटा गायन क्षेत्रको चाहिँ यस्तो एउटा चाहिँ यात्रा रहेछ कि यदि यो गाउन चाहिँ र लेख्न र सङ्गीत राख्न जानेको मान्छे कहिल्यै गरिब हुँदैन रहेछ हेर्नुहोस्। मैले आज चाहिँ आएर बुझेँ किन भन्दाखेरि त्यो रोयल्टी सिस्टम रहेछ हेर्नुहोस्। नेपालमा त्यो रोयल्टी सिस्टमबाट चाहिँ मात्रै भयो भने अस्ति तारादेवीको चाहिँ जन्मोत्सवको कार्यक्रममा चाहिँ म पुगेको थिएँ र त्यहाँ चाहिँ समुजित बास्कोटा हाम्रो सङ्गीतकार गायक पनि हुनुहुन्छ, सङ्गीत पनि, उहाँले मलाई खुसुक्क भन्नुभयो
यदि रोयल्टी तपाईँले लिन सक्यो र मलाई दिलाउन सक्यो भने महिनाको 20 लाख रुपियाँ आउँछ अरे हेर्नुहोस् रोयल्टी। ओहो, भनेपछि यतातर्फ पनि ध्यान दिनुपर्ने जरुरी होइन, रोयल्टीको चाहिँ कानुन बनेको छ, रोयल्टी समाज पनि छ भन्ने सुनेको छु मैले चाहिँ। यो कार्यान्वयनको पाटो गतिलो छैन। यदि गतिलो भयो भने मलाई लाग्छ धेरै देशहरूमा चाहिँ रोयल्टीको कानुन रहेछ, हाम्रो नेपालमा छ, त्यसलाई कार्यान्वयन ल्याउन सक्यो। त्यतातर्फ पनि तपाईँको ध्यान अब मेरो सबै ध्यान चाहिँ अब मैले राजनीति छोड्यो भने यो ध्यान चाहिँ मेरो यस्तो जान्छ। हवस्, यो तपाईँसँग अलिकति तपाईँको साङ्गीतिक पाटोको विषय र यो राजनीति तातो विषयलाई हामीले जोडेर संवाद गऱ्यौँ। समय सकियो, यसलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद छ, नमस्कार। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले सहरी विकास राज्यमन्त्री रामवीर महानन्दरसँग उहाँको यो विश्व रेकर्ड एकल गायनतर्फको यो विषयलाई पनि अन्त्यमा अलिकति कुराकानी गऱ्यौँ। त्योभन्दा अगाडि हामीले राजनीतिक विषयलाई नै केन्द्रमा राखेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।